बुझ्नै भएको छैन अनि यो पनि भन्नु सक्दिनँ तपाईहरुले पुरा बुझि पनि सक्नु भएको छ भनेर। किनभनेदेखि हामी एउटा यस्तो जग्गामा छौं जहाँ हामीलाई दिनहुँ पवित्र आत्माले हामीलाई परमेश्वरको कुराहरू सम्झना दिलै बस्नुपर्छ। अनि हामी यस पृथ्वी तलमा यस्तो प्रविधि यस्तो आदत भएको मान्छे छौं बारम्बार हामीले परमेश्वरको कुरालाई बिर्सी जाने। अहिले तपाईहरुलाई अघि के सुन्यौ भनेर अहिले हामीले अघि वचनमा के आयो भनेर तपाईहरुलाई सोध्यौ भने कति जनाले भन्न सक्नुहुन्न। त्यति छिटो बिर्सिन्छौं हामीले। अस्तिको हप्ता के सुन्नु भएको थियो तपाईले रिकल गर्नुस् त यहाँबाट प्रभु सेवकहरूले के तपाईहरुलाई सुनाउनु भएको त्यो तपाईहरुले बिर्सिनुहुन्छ। किन भन्दाखेरि हाम्रो प्रविधि त्यस्तो छ। त बाइबलले त्यस कारणले गर्दा हामी बारम्बार परमेश्वरको वचनलाई उहाँले दिनुभएको चिठीलाई हामीले पढि बस्नुपर्छ। त हामी एउटा यस्तो सेवकाईमा आएका छौं। धेरैको भूल धारणा छ यो टेबलको सम्बन्धमा है। किन भूल धारणा छ भन्दाखेरि जहिले पनि यो टेबलको सेवा गर्दाखेरि कयौं चोटी प्रभुको दास डानियल राई जो आज हामीसँग हाम्रो माझमा हुनुहुन्न उहाँले पनि बताउनु भएको थियो। के बताउनु भएको थियो भन्दाखेरि यूहन्नाको किताब 6 अध्यायमा जो पनि रोटीको कुरा गरेछ। नखोल्नुस्। यूहन्नाको किताब कति अध्याय भने 6 अध्यायमा लेखिएको कुराहरु चाहिँ प्रभु भोजको सम्बन्धित कुरा लेखिएको होइन। किन होइन? हामीले अलिकति अहिलेको भाषामा भनौं भने एउटा लजिक लाउनुपर्छ। त्यसको ठीक एउटा त्यसको कन्टेक्स्ट हेर्नुपर्छ। यो भनेको हो कि हैन। सुन्दाखेरि बाइबलको शब्द मिठो हुन्छ। बाइबलको शब्दले नै आज मान्छेले झुटा शिक्षाहरू बनाएका छन्। अरु किताबले हैन। बाइबललाई नै के गरेको छ? एउटा हतियार बनाएको छ। यसकारण बाइबललाई एक तर्फ मात्रै बुझ्यो भने त्यसले अर्कै प्रकारको दिशा पक्रेर जान्छ। अर्कै प्रकारको शिक्षाहरू पक्रेर जान्छ। अहिले क्रिश्चियन जगतमा 8000 भन्दा पनि ज्यादा होला डिनोमिनेसनहरू छन्। के छन्? डिनोमिनेसन भनेको आफ्नो आफ्नो चर्च, आफ्नो आफ्नो शिक्षाको आफ्नो आफ्नो के हो तरिका अनुसार उनीहरूले के गर्छ? चलाइरहेको छ। केले गर्दा यति थुप्रो निस्कियो भन्दाखेरि मान्छेले परमेश्वरको वचनलाई आफ्नो आफ्नो अर्थ, आफ्नो आफ्नो उल्था, आफ्नो आफ्नो इन्टरप्रिटेसन लगाएको कारणले गर्दा आज संसारभरि क्रिश्चियन जगतमा क्रिश्चियन पनि बढिरहेको छ। हिजो अस्ति सुन्नुभयो होला नि के भन्ने अरे एउटा साधुले राजस्थानबाट आएको साधुले निकै थर्कायो त। क्रिश्चियनको मात्रा बढ्दैछ दुःखी बात है भन्दै थियो। सुन्नुभयो होला। आज क्रिश्चियन त बढिरहेको छ। बढेको बढै छ तर त्यति नै ज्यादा के पनि बढिरहेको छ? डिनोमिनेसन पनि बढिरहेको छ। यसको खास कारण के भयो भन्दाखेरि मान्छेले बाइबलकै वचनद्वारा धेरै शिक्षाहरू के गरे? उनीहरूले क्रिएट गरे। उनीहरूले के गरे? आफ्नो आफ्नो विचार अनुसारको शिक्षा लाउन थाले। त हेर्नुहोस् हामीले पनि राम्रो प्रकारले परमेश्वरको वचनलाई खुट्याउन सकेनौं भने परमेश्वरको वचनले बाइबलले यहाँनिर प्रेरित किताबमा भन्छ हैन। यहाँनिर मसँग आउनुस् त। यहाँनिर परमेश्वरको वचन किन चाहिँ सारो छ है? हामीले परमेश्वरको वचन कहाँ बुझिसकेका छौं? यसकारण यहाँ भन्छ नि यहाँ 18 अध्यायमा आउनुस् त। 18 अध्यायमा हामीले एउटा कुरा पढ्न पाउँछ। किन भन्दा नि मैले यो किन भनेको भन्दा नि प्रभु भोजको सम्बन्धमा नि धेरै भूल शिक्षाहरू आएको छ। धेरै भूल शिक्षाहरू उत्पन्न भएको छ। यसकारण राइट हो परमेश्वरको वचन जुनै पनि भर्स दियो भने हामीलाई राइटै हो। यसकारण शैतानले पनि प्रभु यीशु मसीहलाई च्यालेन्ज गर्न आउँदा चुनौती दिँदाखेरि के लिएर आयो? उसको हातमा त अरु पुस्तक थिएन। उसले मुखमा अरु कुराहरू लिएर आएन। तर के नै लिएर आयो? के लिएर आयो? परमेश्वरको वचनमा लेखिएको कुराहरू लिएर आएर प्रभु यीशु मसीहलाई च्यालेन्ज गर्यो। च्यालेन्ज गर्दाखेरि तैले भनेको कुरा ठिकै हो। रोटीलाई ढुङ्गाले रोटी बनाउन सक्छु। यसले त राम्रै परमेश्वरको वचनकै कुरा गर्यो भनेर प्रभुले कम्प्रोमाइज गर्नु भएन। तर त्यसको जवाब दिनको लागि प्रभुले के नै प्रयोग गर्नुभयो? यस्तो लेखेको छ भन्दाखेरि तपाईको सम्बन्धमा यस्तो लेखेको छ भन्दाखेरि प्रभु यीशु मसीहले के भन्नुभयो? यस्तो पनि लेखेको छ भनेर प्रभुले खास त्यस वचनको अर्थलाई शैतानसँग के गर्नुभयो? प्रतिवाद गरेर शैतानलाई हराउनु भयो। यसकारण बाइबलको कुनै शब्दलाई ल्याएर
हामीलाई आज हेर्नुहोस् त कस्तो झुटा शिक्षाहरू आएको छ। त्यो माता मरियम अरे, माता परमेश्वर अरे, यस्ता शिक्षाहरू आउँदाखेरि तपाईँहरूको माझमा आएर यही बाइबल देखाएर तपाईँहरूलाई बताउँदाखेरि तपाईँले बाइबलको कुराहरू नकार्न सक्नुहुन्न। तर तपाईँले परमेश्वरको वचनलाई यथार्थमा बुझ्नु भएको छैन भने, तपाईँ र मैले जानेका छैन भने हामीलाई पनि माता परमेश्वर पनि हुँदो रहेछ भनेर लान्छ। धेरैजना जाँदैछ। किन भन्दाखेरि हाम्रो वचनको अन्डरस्ट्यान्डिङको लेभल कहाँ छ? तल छ। अहिले पनि हामीले परमेश्वरको शिक्षालाई, साँचो शिक्षालाई हामीले पक्रेर राख्न सकेका छैनौँ। यस कारण गर्दाखेरि यो वचनको भुल धारणा हुन्छ। यस कारण गर्दा मैले तपाईँलाई बताउन चाहेको छु। यहाँ पढिदिनुहोस् त, कति पद हो भन्दाखेरि 24 देखि पढिदिनुहोस् त एकजनाले। 25 देखि 18 अध्याय, प्रेरितको काम 18 अध्याय, त्यसको 24 देखि पढिदिनुहोस् त। अलेक्जेन्ड्रियामा जन्मेका अपोलोस नामका कुनै एकजना यहुदी जो निपुण वक्ता र पवित्र शास्त्रमा सामर्थ्य थिए। हेर्नुहोस् त, यहाँ हेर्नुहोस्, तपाईँहरूले सुन्नुहोस् है, वचन पढ्दाखेरि सुन्नु भएन। मैले फेरि यहाँ दोबारा रिपिट गर्नुपर्छ। रिपिट गर्दाखेरि के जान्छ? टाइम जान्छ। तर मैले पढ्नु लागेको चाहिँ तपाईँहरूले राम्रो सुन्नुहोस् न, नपल्टाउनुहोस्, तर सुन्नुहोस्। के फेरि पढिदिनुहोस् त, अलिक माइकमा पढिदिनु भयो भने कति हाम्रो आमाहरूले पनि सुन्नुहुन्न नि, हो, चखिलोसँगले सुन्नु सक्नुहुन्छ। लु पढिदिनुहोस् त, बाइबल प्रभुको वचनले के भन्छ? अनि हजुर, अलेक्जेन्ड्रियामा जन्मिएका अपोलोस नामका कुनै एकजना यहुदी जो निपुण वक्ता र पवित्र शास्त्रमा सामर्थ्य थिए। एकजना व्यक्तिको नाम भन्यो, उसको नाम चाहिँ के रहेछ? अलेक्जेन्ड्रियामा भएको अपोलोस नामको मान्छे। परमेश्वरको वचनमा चाहिँ कस्तो थियो अरे? लुते थियो कि कस्तो थियो रहेछ? निपुण भनेको कस्तो? जान्ने, बाइबलको कुराहरू मजाले एक्सप्लेन गरिदिन सक्ने, सफासँग के गरिदिन सक्ने, सम्झाउन सक्ने एकजना निपुण वक्ता थिए अरे। वक्ता भनेको भाषण दिन सक्ने मान्छे नि। कस्तो लेखेको यहाँ भनेको मतलब चाहिँ भयङ्कर मजाले बताइदिन सक्ने, पानी बताइदिन सक्ने एकजना वक्ता रहेछ। उसको नाम चाहिँ के रहेछ? अपोलोस रहेछ। अनि पढिदिनुहोस् मुनि, के भएछ सुन्नु है। यी मानिसले प्रभुको मार्गको शिक्षा पाएका थिए अनि आत्मामा जोसिला भएर तिनले प्रभुका विषयमा कुराहरू ठिकसँग बोल्थे, तर तिनले यूहन्नाको बप्तिस्मा मात्र जानेका थिए। ल हेर्नु त कस्तो रहेछ अरे, कस्तो उसको क्वालिफिकेसन हेर्नुहोस् कस्तो राम्रो रहेछ अरे। डिलिजेन्टली द थिङ्स अफ द लर्ड नोइङ। उहाँले परमेश्वरको कुराहरू चाहिँ के गर्न सक्ने अरे, एकदम मजाले खुट्याई बताउन सक्ने अरे। तर बिचारा उहाँले त कसको बप्तिस्माको बारेमा मात्रै जानेको रहेछ अरे? यूहन्नाको बप्तिस्मा मात्रै जानेको रहेछ। अब के भएछ यहाँको डिफ्रेन्सेस हेरौँ। के भएछ? यस्तो निपुण मान्छे, यस्तो वक्ता, बोल्नमा सिपालु मान्छे, तर के भएछ भन्दाखेरि यहाँनिर 26 पदले यो कुरालाई बताउँदछ। फेरि पढिदिनुहोस् त, 25 पदमा एउटा शब्द छुटेको थियो कि, फेरि पढ्नुहोस् त। यी मानिसले प्रभुको मार्गको शिक्षा पाएका थिए, प्रभुको मार्गको शिक्षा पाएका थिए अनि आत्मामा जोसिला भएर, आत्मामा जोसिलो पनि थियो रहेछ। अनि तिनले प्रभुको विषयमा कुराहरू ठिकसँग बोल्थे। कस्तो प्रकारले बताउँदो रहेछ? बेठिक कि ठिकसँगै बताउँदथ्यो रहेछ प्रभुको विषयमा। अनि के भएछ? अनि तर तिनले यूहन्नाको बप्तिस्मा मात्र जानेका थिए। अब 26 पद। अनि तिनी साहससित सभाघरमा बोल्न थाले अनि तिनका कुरा सुनेर अक्विला र प्रिस्किलाले तिनलाई आफू कहाँ लगेर परमेश्वरको मार्गको अर्थ अझै ठिकसँग खोलेर तिनलाई बताइदिए। यहाँ हेर्नुहोस् त, महासभा घरमा एकदम प्रचार गर्दै थिए अरे। यसो हेरेको त अक्विला र प्रिस्किला भन्नेले त यसो हेरेर त यो ब्रदरले त ठिक कुरा त बताउँदो रहेछ, तर उसलाई त्यति मात्रै कतिवटा वचनको अज्ञानता भएको कुरा उनले देखे। कता उसले ठिक प्रकारले राइट बताउँदैछ, तर पनि केही कुरा कमी उसले देख्यो। एक पाटा मात्रै उसले बताएको कुरा देख्यो होला। तब अक्विला र प्रिस्किलाले भएन हौ, तपाईँले भनेको वचन भनेन रहेछ। कोही त उठेर भन्छ पो त। तर उसले के गरेछ? सुटुक्कै बोलाएर यहाँ आउनुहोस् त अपोलोस ब्रदर,
भनेर बाहिर लगेर के गरेछ अरे, तपाईँले ठिक कुरा गर्नुभयो, तर बाइबलमा चाहिँ के रहेछ अरे, अझै ठिक प्रकारले भने। उसले चाहिँ ठिक मात्रै बताउँदो रहेछ, तर यहाँ प्रभुको वचनले के भन्दैछ यहाँनिर, यहाँ भन्दैछ हेर्नुहोस् है, फेरि पढिदिनुहोस् त, यहाँ हेर्नुहोस् है, एक्सपाउन्डेड अनटु हिम द वे अफ गड मोर पर्फेक्टली अरे, पर्फेक्टली बताउँथ्यो उसले, तर अझै अक्विला र प्रिस्किलाले चाहिँ मोर पर्फेक्टली भनेको चाहिँ अझै ठिकसँगले के गर्न लगाए अरे, उसलाई बताइदिए अरे। प्रभुको वचन त यस्तो पो हो भनेर सम्झाइदिए भन्दैछ। यसकारण वचन हामीले सुनिरहेका छौँ, सुनिरहेको हुन्छ, ठिकैले हुँदैन, तर अझै ठिक चाहिन्छ हामीलाई। के चाहिन्छ? अझै ठिक चाहिन्छ। यसकारण वचन दिनहु नयाँ हुँदै जान्छ, वचनको प्रकाश आउँदै जान्छ। पहिला त सेवकले जहाँसम्म प्रभुको प्रकाश पाए त्यति मात्रै सीमित होइन, परमेश्वरको वचन त नयाँ हुँदै जाने, बढ्दै जाने, प्रकाश पाउँदै जाने कुरा हो। तर हेर्नुहोस्, अहिलेसम्म पनि हामीले भुल धारणा के थियो, मैले भन्न चाहेको चाहिँ यौना किताब 6 आउनुहोस् त। यो यौना किताब 6 चाहिँ के को बारेमा होइन, यो के को बारेमा होइन, टेबलको बारेमा लेखेको रोटीको बारेमा होइन। त्यहाँ लेखेको छ स्वर्गबाट ओर्ली आएको रोटी म नै हुँ भनेको चाहिँ के भनेको? प्रभुले मेजको सम्बन्धमा भन्नुभएको होइन, स्वर्गबाट ओर्ली आएको रोटी अर्थात् वचन चाहिँ के हुँ। यसकारण बाइबलमा यही लुका किताब, मत्ती किताब 4:4 भन्छ, मानिस भोजनले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको प्रत्येक वचनले के गर्दछ? बाँच्दछ। अर्थात् प्रभु यीशु मसीह भोकाहरू, आत्मामा भोका भएकाहरू, आत्मामा एकदम तिर्खाएकाहरूको निम्ति, आत्मामा एकदमै भोकोपनमा महसुस गरेकाहरूको निम्ति चाहिँ प्रभु यीशु मसीह के बनेर आउनु भएको अरे? रोटी बनेर आउनु भएको अरे। प्रभुको वचन रोटीसँग तुलना गरेको छ। यौना किताब 6 चाहिँ के होइन, प्रभु भोजको सम्बन्धमा लेखेको होइन। यहाँनिर पढिदिनुहोस् न, यौना किताब 6 एउटा मात्रै पढौँ न, मलाई भन्ने यो विषय होइन, तर मैले तपाईँलाई यो बताउन मात्रै चाहेको हो। यहाँ भन्छ नि, पढिदिनुहोस् त, यो चाहिँ त्यो रोटी हो जो स्वर्गबाट ओर्लेर आयो, जसरी तिमीहरूका पिता पुर्खाहरूले मन्ना खाए र मरे, त्यस्तो होइन। जसले यस रोटीबाट खान्छ ऊ सधैँभरि जिउनेछ। यहाँ 53 पद पढिदिनुहोस् त, 53 पद, 6:53, 53। तब येशूले तिनीहरूलाई भन्नुभयो, साँचो साँचो म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसका पुत्रको हजुर मासु खाएनौ र उनको रगत पिएनौ भने तिमीहरू आफैमा जीवन छैन। यहाँनिर यो लेखेको हुन्छ। अनि यहाँबाट चाहिँ थ्रेटनिङ के आउँछ? तिमीले रोटी खाएनौ भने, दाखरस पिएनौ भने तिमीहरूमा जीवन हुँदैन भन्छ। हामीले जब प्रभु यीशु मसीहलाई विश्वास गर्दाखेरि, ग्रहण गर्ने बित्तिकै हामीले कस्तो जीवन पाएको हुन्छौँ? कुन चाहिँ जीवन पाएको हुन्छौँ प्रभुलाई विश्वास गरेको बादमा? भन्नुहोस् त। अनन्त जीवन पाएको हुन्छौँ। पवित्र आत्माले हामीलाई के मारिसकेको हुन्छ? छाप मारिसकेको हुन्छ। तर अब यहाँ के भन्छ? रोटी खानेले, नखानेले, यो दाखरसबाट नपिउनेले उसमा जीवन छैन भनेर अर्को पाटा लगाइदिएको हुन्छ मेजको सम्बन्धमा। यो मेजको सम्बन्धमा चाहिँ एउटा प्रभुले एउटा प्रतिबिम्ब राखिदिनु भएको। यो त प्रभु यीशु मसीहले उहाँको सम्झनाको निम्ति यसको अर्थ गहनता कति भयङ्कर छ। यो मेजले चाहिँ अर्कै पाटालाई, अर्कै कुरालाई, अर्को दिशालाई देखाइरहेको छ। तर हामीले चाहिँ के गर्छौँ? खाएन भने मर्छ होला, जीवनै छैन। त्यस्तो होइन। त्यो कुरा त्यतापट्टि म जाँदिनँ, तर तपाईँहरूले यो कुरालाई याद गर्नुहोस्। यौना किताब 6 रोटीको कुरा, दाखरसको कुरा चाहिँ प्रभु भोज सम्बन्धको कुरा लेखेको होइन। यसको च्याप्टर र यसको कन्टेक्स्ट अर्कै छ। अब म तपाईँहरूलाई छोटो समयमा कोरिन्थीको किताब 11:29 पद मात्रै पढ्न लाउँछु म। आउनुहोस् त। किनकि जसले प्रभुको शरीरलाई हजुर नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ, त्यसले आफैमाथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ। बस यति मात्रै पढ्छौँ। प्रभुले यो खण्डमा आशिष दिएको। यहाँनिर एउटा वर्ड लगाएको छ, चिन्ने कुरा। के लेखेको छ भन्नुहोस् त? तपाईँ र मैले सुनेका छौँ, सम्झना गर्ने कुरा। यहाँनिर
एकदमै ताडनाको कुरा, लेखेको कुरा पाउँछौँ, चेतावनीको कुरा हामीले पढिरहेको छौँ सधैँभरि। तर यहाँ एउटा भर्स, एउटा वर्ड छ, त्यसको वर्डको त्यो वर्ड चाहिँ के रहेछ? चिन्ने कुरा। भन्नुहोस् त, कसैले परमेश्वरलाई, परमेश्वरको शरीरलाई नचिनिकन भन्ने कुरा बताउँदैछ यहाँ। नचिनिकन जसले खान्छ र पिउँछ ऊ माथि चाहिँ के आउँछ अरे? दण्ड आउँछ भन्दैछ। अच्छा, प्रभु यीशु मसीहको शरीरलाई चिन्नु भनेको कुरा के हो? चिन्नु भन्ने विषयले केलाई बताउँछ? कुन चाहिँ मान्छेले चाहिँ प्रभुलाई चिन्न सक्छ? अब चिन्ने विषयको गहनता र त्यसको गहिराई अर्कै छ हो। तर अब हामीले एउटा विशेष वर्ड हेर्यौँ यहाँ। जुन व्यक्तिले, जुन विश्वासीले परमेश्वर अथवा प्रभु यीशु मसीहको शरीरलाई के गर्दैन अरे? चिन्दैन। कस्तो कुरा गर्छु? म त चिन्छु त प्रभुलाई। प्रभु यीशु मसीह मुक्तिदाता हुनुहुन्छ, प्रभु यीशु मसीह हाम्रो पापको लागि मर्नु भएको, म चिन्छु प्रभुलाई। त्यो चिनाइ होइन। प्रभु यीशु मसीहलाई चिन्नु भन्ने कुराको गहनता बेग्लै छ। अनि प्रभु यीशु मसीहलाई नचिन्ने मान्छे चाहिँ कस्तो हुन्छ? कसले चाहिँ चिन्दैन प्रभुलाई? भनी हेर्नुहोस् त, कसले परमेश्वरलाई चिन्दैन होला? चिन्ने शब्द हेर्नुहोस् है, चिन्ने शब्दको कुरा म तपाईँलाई त्यो ध्यानलाई केन्द्रित गर्दैछु। पहिलो होइन किताब 4:8 आउनुहोस् त। यस्तो मान्छेले चाहिँ परमेश्वरलाई चिन्दैन सेवा घरभित्र आउँदै। यस्तो मान्छे र यस्तो विश्वासीले चाहिँ परमेश्वरलाई चिन्न सक्दैन सेवा गर्दा गर्दै, सेवा जाँदा जाँदै, वचन सुन्दा सुन्दै, गीत गाउँदा गाउँदै। यस्तो विश्वासीले चाहिँ परमेश्वरलाई चिन्न सक्दैन। कस्तो विश्वासीले भन्दाखेरि चाहिँ यहाँनिर पढिदिनुहोस् त, पहिलो युहन्ना 4:8 जसले प्रेम गर्दैन, जसले प्रेम गर्दैन त्यसले परमेश्वरलाई चिन्दैन, त्यसले परमेश्वरलाई चिन्दैन। किनकि परमेश्वर प्रेम हुनुहुन्छ। परमेश्वर के हुनुहुन्छ अरे? प्रेम। अब हेर्नुहोस्, नचिनिकन खाने, नचिनिकन खानेले के आउँछ अरे? दण्ड आउँछ अरे। अर्थात् अहिले हामीले पढेको भर्सले के भन्यो? के भन्यो भन्नुहोस् त? फेरि पढिदिनुहोस्, सबले बुझ्नु भएन होला। फेरि हेर्नुहोस् है, बिस्तारै बुझौँ है। जसले प्रेम गर्दैन, जसले प्रेम गर्दैन। सुन्नुहोस् त, जसले के गर्दैन अरे? अहिले हामीले पढ्दै गरेको खण्डमा चाहिँ के थियो? जसले परमेश्वरको शरीरलाई के नगरी नचिनिकन खान्छ र पिउँछ उसले दण्ड माथि आउँछ भन्दैछ। अनि यहाँ बाइबलले भन्छ कसले चाहिँ परमेश्वरलाई नचिनिकन, कसरी परमेश्वरलाई नजानिकन, नजान्नेहरू चाहिँ कस्ता हुन्छन्? मेरो जीवनमा मैले प्रभुलाई नचिन्नुको खास मेरो कमी चाहिँ के रहेछ भनेर सोद्धाखेरि चाहिँ के चाहिँ रहेछ अरे? जसले के गर्दैन अरे? प्रेम गर्दैन। जसले प्रभुको शरीरलाई के गर्दैन? प्रेम गर्दैन। जसले प्रभुको शरीर भनेको को हो भन्नुहोस् त? प्रभुको शरीर को हो भन्नुहोस् न? प्रभुको शरीर कहाँ छ? जोडले भन्नुहोस् न। मण्डली। प्रभुको शरीर भनेको तपाईँ र म, तपाईँ अनि म। तपाईँ र म एक अर्कालाई प्रेम गर्न सकेनौँ भने जति नै विश्वासी, जति नै ठुलो वचन दिने व्यक्ति होस्, जति नै गाउने व्यक्ति होस्, जति नै उसले उपवास गर्ने व्यक्ति होस्, जति नै अर्कालाई दिने होस्, स्वर्गले भन्छ म तिमीलाई चिन्दिन। यसकारण गर्दा प्रभुलाई प्रेम गर्छु भन्ने व्यक्तिले प्रभुको शरीरलाई के गर्नु पर्दो रहेछ? चिन्नु पर्दो रहेछ। यसको गहनता हेर्नुहोस् त। जसले नचिनी खान्छ, जसले प्रभुको शरीरलाई एकदम नेग्लेक्ट गरेर खान्छ, उसले दण्ड आउँछ अरे। तर बाइबलले कति सफासँगले बताइदियो हेर्नुहोस् त। जसले परमेश्वरलाई प्रेम गर्छ उसले परमेश्वरलाई के गर्दो रहेछ? चिन्दो रहेछ। तर हेर्नुहोस्, अघि हिजोकै कुरा म तपाईँलाई अलिकति बताउँछु। हामी कति किसिमका विश्वासी हुँदो रहेछौँ भन्नुहोस् त? हिजो सुन्नेहरूले भन्नुहोस् त? 3 किसिमको। के हो भन्नुहोस् त? शारीरिक, प्राणिक, आत्मिक। यसकारण गर्दा हेर्नुहोस्, अब मलाई डर पो लाग्यो, 2 बज्न आँटेछ, बाइबल बन्द गरिदिएँ मैले। तपाईँ र मेरो जीवनमा यदि हामी संसारिक र शारीरिक छौँ, संसारिक भनेको संसारलाई प्रेम गर्ने, यसकारण विश्वासीहरू पनि विश्वास गर्दा गर्दै पनि केलाई प्रेम गर्ने हुन्छन्? संसार। किन संसारलाई प्रेम गर्ने भन्दाखेरि
केले चाहिँ घिसाएर लान्छ संसारमा? केले घिसाएर लान्छ हाम्रो आत्मा प्राण शरीरमा? केले लान्छ? शरीरले। केले भन्नुहोस् त? शरीरले चाहिँ मलाई घिसारेर कहाँ लान्छ? कहाँ लान्छ? संसारप्रति लान्छ। अस्ति प्रभुको सेवकले पनि भन्नुहुँदै थियो, संसारलाई के कुन शब्दमा भन्नुभयो? हिब्रूमा होइन कि केमा? कस्मोस। ग्रिकमा, ग्रिक भाषामा चाहिँ के भन्छ अरे? कस्मोस भन्छ। कस्मोस भनेको चाहिँ के हो भन्दाखेरि सिलगढीको त्यो सपिङ सेन्टर होइन। सिलगढीको सपिङ सेन्टरको नाम के हो? कस्मोस। को जानुभएको? हामी सबै गएको होइन। कस्मोस भनेको चाहिँ के हो भनेको चाहिँ ग्रिक भाषामा चाहिँ संसार भनेको। के हो भनेको भन्नुहोस् न? सुनिराख्नुहोस् है। कस्मोस जाँदाखेरि त्यो टाइटस भाइ आउँदाखेरि कस्मोस भनेको चाहिँ अर्थ चाहिँ के रहेछ? यो सिटी सेन्टरको अर्थ चाहिँ के रहेछ भनेको चाहिँ संसार भनेको। त्यो कस्मोसमा चाहिँ हुनु पनि के राखेको छ? संसार राखेको छ। हामी छक्कै पर्ने समानहरू। अनि यो संसार कस्मोस भनेको चाहिँ संसार भनेको रहेछ नि, यसमा चाहिँ के सिस्टम आउँदो रहेछ? संसार भनेको यो देखिने संसार घाँस त होइन, तर संसारमा भएका सिस्टम भन्नुहोस् त, अर्थात् प्रणाली भन्नुहोस् त। प्रणाली के प्रणाली हुन्छ यो संसारमा भन्दाखेरि सबैभन्दा पहिलो कुरा संसारमा सिस्टम लाग्ने जति सबै संसार हो। के हुन्छ भन्दाखेरि अहिले सबै मान्छे राज्यमा के को सिस्टमले झगडा भइरहेको छ? पोलिटिकल सिस्टम भन्नुहोस् त, राजनीतिक सिस्टम प्रणालीले। अर्को मेडिकल सिस्टम। मेडिकल सिस्टम एउटा संसार हो। मान्छेको गोजी धुतै छ, यो संसार हो मेडिकल सिस्टम। अर्को एजुकेसन सिस्टम। एजुकेसन सिस्टमले मान्छेलाई त एजुकेसन पो दिन्छ भनेको त त्यसभित्र पनि धुन्धुला भएर एजुकेसन सिस्टममा पनि हेर्नुहोस् त कयौँ मान्छेले के गरिरहेको छ? फ्रड गरिरहेको छ। अरू पनि थुप्रै छ नि दाजु। हजुर, बाँदरबाट मान्छे आएको भन्ने एउटा सिस्टम छ, डार्विनको होइन, चार्ल्स डार्विन होइन। यस्तो सिस्टम जुन चिजमा सिस्टम लागेको छ यसलाई चाहिँ के भन्दो रहेछ? संसार भन्दछ। अनि हामीलाई हेर्नुहोस्, जसले संसारलाई प्रेम गर्छ, सुन्नुहोस् है, मैले सकेँ तपाईँले बुझोस् भनेर मैले यति जोड गरेको नि। जसले संसारलाई प्रेम गर्छ, कसको प्रेम उसमा रहँदैन अरे? परमेश्वरको प्रेम रहँदैन। जसले कस्मोसलाई, सिलगढीको कस्मोसलाई नै जानुहोस्, सपिङ गर्नुहोस्, तर कस्मोसभित्र आउने सिस्टमभित्र तपाईँ र म इन्ट्याङ्गल हुन्छौँ। त्यसभित्र हामी झुत्तिन्छौँ, त्यसमा हामी भुलिन्छौँ, त्यसमा हामी अड्किन्छौँ। के सिस्टममा भन्दाखेरि राजनीतिक सिस्टममा। तपाईँ र म राजनीतिमा बलियो भएर झरिलो भएर कहीँ हामी हात दिइरहेका छौँ भनेदेखि प्रभुले केही पनि हात खोल्नुहुन्न। तर मेरो प्रेम तँमा छैन। हेर्नुहोस् त, हामी कुनै पनि सिस्टममा हामी ज्यादा इन्ट्याङ्गल हुन्छौँ, त्यसमा फस्छौँ। जसले संसारलाई प्रेम गर्छ त्यो चाहिँ बाइबलले के भन्छ? पढिदिनुहोस् न, कतिमा छ? पहिलो यूहन्ना 2 अध्यायमा आउनुहोस् त। हजुर, 15 को 16 पद। यहाँ हे बेबिचारी हो भन्छ नि। याकुब किताब 4 अध्यायको 4 पद होला है। एकपल्ट त्यो चाहिँ पढिदिनुहोस् त। सुन्नुहोस् है, कति गहनता पो छ त प्रभुको वचनको। पढ्नुहोस् त कि होइन? कति पो भने मैले 4 अध्यायको 4 पदै रहेछ। पढिदिनुहोस् त लु। सके, हेर्नुहोस् है, तपाईँहरू खुसी हुनुहोस्। हे बेबिचारी। किन यो शब्द लगाएको भन्दाखेरि हाम्रो मगनी कोसँग भइसकेको छ? परमेश्वरसँग भइरहेको छ। अब मगनी गरेको केटा र केटी चाहिँ एकअर्कासँग फेथफुल भएर बस्नुपर्ने, तर अर्कै केटाकेटीसँग इन्ट्याङ्गल भयो भने ऊ के भयो? बेबिचारिनी भएको भएन? बेबिचारिनी भयो। त्यसले गर्दा बाइबलले भन्छ प्रभुसँग मगनी गरिसकेको मान्छे चाहिँ कहाँ संसारसँग मित्रता गाँसेर हिँडेको, कहाँ संसारसँग तिमी लागि परेको, त्यो त तिमी त बेबिचार र बेबिचारिनीको स्तरमा आउँछ भनेर भन्दैछ। यसकारण बाइबलले भन्दैछ। अनि पढिदिनुहोस् त। संसारसँगको मित्रता चाहिँ, कस्मस संसारको सिस्टमसँगको मित्रता चाहिँ परमेश्वरसँगको शत्रुता हो। परमेश्वरसँगको शत्रुता हो। अनि के तिमीहरू जान्दैनौ? जान्दैनौ? यसकारण जो संसारको मित्र हुन चाहन्छ, जो संसारसँग एकदम प्रेम राख्न चाहन्छ, संसारसँग भुलिन चाहन्छ, उसले आफूलाई परमेश्वरको शत्रु बनाउँछ। परमेश्वरको त के हुँदो रहेछ अरे? मित्र होइन। के बनाउँदो रहेछ?
शत्रु। तपाईँको घरमा सुन्नुहोस्, तपाईँ र मेरो घरमा हामीलाई मनै नपराउने, बाटोमा ढुङ्गा हिर्काउने मान्छे आयो भने, यस्तो गेट लगाएको छ भने आऊ न आऊ भनेर कसले खोल्छ भन्नुहोस् त? खोल्छ? के भन्छ यसो हेर्दाखेरि? कसैले चिन्छ तिमीले चिन्दैन यो मान्छे, म चिन्दिनँ, दैलो ढ्याममै बन्द गरिदिन्छु। संसारसँग तपाईँ र मेरो ज्यादा इन्ट्याङ्गलमेन्ट छ, ज्यादा हामी लगाउ राखेका छौँ भने प्रभुले एक दिन समय आउँछ, अहिले हामीले प्रभुलाई नचिनिएको जस्तो गर्छौँ कतिचोटि। बाटोमा हिँड्दाखेरि बाइबल देख्छ कि भनेर अलिकति कोको पारेर स्मार्ट भएर हिँड्छ, किन मलाई क्रिस्चियन भनेर चिन्छ कि? ट्र्याक्स बाँड्नु लजाइरहेको हुन्छ हामी, प्रभुको कुरा बताउँ भन्दाखेरि बताउनु लाज मानिरहेको हुन्छ। जति सक्दो संसारको साथीहरूले अलिकति मलाई नचिनोस् क्रिस्चियन भनेर हामीलाई आफूलाई लुकाइरहेका हुन्छौँ। तर एक दिन यस्तो समय आउँछ, प्रभुले यस्तो समयमा प्रभुले नै सारा संसारसँग अगाडि तमासा आउने गरी जब हामीले प्रभुलाई प्रभु खोलिदिनुहोस् न, प्रभु म आइपुगेँ, प्रभु जाने बाटो त तपाईँ मात्र रहेछ, जब हामीले नक गर्छौँ नि प्रभुले के भन्नुहुन्छ? तब खुल्लामा खुल्ला प्रभुले भन्नुहुन्छ, हे अधर्म काम गर्ने हो, मदेखि दूर हौ, म तिमीहरूलाई के शब्द आयो फेरि? चिन्दिन। यसकारण प्रभुलाई प्रेम गर्नु भनेको चाहिँ हामी एक अर्कालाई प्रेम गर्नु हो। प्रभुको शरीर भनेको चाहिँ के हो? हामी मण्डली हौ। हामी एक अर्कामा प्रेममा बुनिएर बस्नुपर्छ। कतिचोटि हाम्रो मेन्टालिटी मिल्दैन, ओके, कतिचोटि मैले मेरो बुझाइ र यहाँ अङ्कलको बुझाइ मिल्दैन, ओके, त्यो डिफ्रेन्ट कुरा हो। तर हामी एक अर्का एउटा परिवार हौ। जब एक परिवारमा प्रेम र मेलमिलाप छैन भनेदेखि चाहिँ ख्रिस्टको शरीर बनिन सक्दैन। यसकारण हामी एक अर्कालाई प्रेम गर्नुपर्छ भन्छ। यसकारण बाइबलले भन्छ, जब म भोको थिएँ, म प्यासा थिएँ, म जेलखानामा थिएँ, तिमीहरू आएनौ भनेर कसलाई भन्नु ल? कसलाई देखाएर भन्नुभयो? मण्डलीलाई भन्नुभयो। जब म भोको थिएँ नि, तिमीले मलाई खाना दियौ। अरे प्रभु, तपाईँलाई कहिले भोक देख्यौ? तपाईँलाई मैले कहिले खाना दिएँ? कहाँ हो? जसलाई तिमीले चेराको रूपमा जे कुछ गर्यौ नि, त्यो तीलाई गरेको होइन, उसलाई गरेको होइन, तर कसलाई नै गरेको हो भनेपछि प्रभुलाई गर्नु नै, प्रभुको विश्वासी जनलाई नै गर्नु नै नि कसलाई गरेको रहेछ? प्रभुलाई गरेको रहेछ। कति राम्रो! गर्नुहोस् प्रभुको लोगरलाई प्रेम, गर्नुहोस् तपाईँले एकअर्काको मद्दत, गर्नुहोस् एकअर्काको सहयोग, गर्नुहोस् एकअर्काकोमा दुःखमा दुखी। प्रभुले भन्नुहुन्छ, यस म त्यसलाई म चिन्दछु। मैले त त्यसलाई त कहाँ चिनेको याद छ? त्यसलाई त मैले त्यसको आमाको केमा गर्भमा त्यसलाई मैले चिनेको, त्यो मेरो हो। प्रभुले पनि एक दिन त्यस्तो प्रकारले भन्न सक्नुपर्छ। तर एकअर्कामा हामी त्यो प्रेम र त्यो एकअर्कासँग हाम्रो मित्रता, त्यो घनिष्ठता छैन भनेदेखि प्रभुले भन्नुहुन्छ, म तिमीहरूलाई चिन्दिनँ। यसकारण यो मेचले चाहिँ यो चाहिँ के को प्रतिबिम्ब अरे? प्रेमको प्रतिबिम्ब हो। यसले प्रेमलाई झल्काउँछ। यो एउटा टेबल छ, हामीले श्रेष्ठ गीत किताब 2:4 पनि पढ्छौँ नि। यो त प्रेमको भोजमा लाउनु भयो अरे, प्रेमको गृहभित्र ल्याउनु भयो। यो भित्र चाहिँ प्रेमै मात्रै झल्किनुपर्छ। 3टा कुरा रहन्छ अरे नि लास्टमा। के भन्नुहोस् त? सक्यो मैले। के चाहिँ रहन्छ अरे भन्नुहोस् त? आशा त्यो 3टा कुरामा प्रेम पनि रहेको छ। यसकारण प्रेम गरौँ, एकअर्कालाई उछिन्ने गरी गरौँ प्रेम। प्रेमले चाहिँ एक दिन हामीलाई प्रेमको प्रतिफल प्रभुले एक दिन के गर्नुहुन्छ अरे? यसकारण बाइबलले भन्छ नि, याद गर हो प्रिय, तिम्रो मेहनत प्रभुमा व्यर्थ छ। उहाँ यस्तो अधर्मी हुनुहुन्न जस्तै तिमीहरूको प्रेमको के भुलिदिने, परिश्रम भुलिदिने उहाँ अधर्मी हुनुहुन्न। यसकारण आऊ एकअर्कालाई प्रेम गरौँ, पवित्रतामा रहेर। संसारसँग चाहिँ हामी अलग रहेर, संसारलाई प्रेम गर्नु नै कसको दुश्मनी रहेछ? परमेश्वरसँगको दुश्मनी रहेछ। संसारलाई प्रेम नगरौँ, परमेश्वरलाई प्रेम गर्नु भने एकअर्कामा हामी प्रेममा रहेर यो प्रभु भोजले खाएर उहाँलाई के गरिरहनुपर्छ? पर्खिबस्नुपर्छ। साता गरेको ल। सबैजनालाई हाम्रो युट्युब च्यानल कफरनहुम विथ एल्सादाईलाई तपाईँहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।